मेरो नाम सबिन ल अब भाइले यो रुख चाहिँ यो भण्डार खालको कसरी चढ्छ भनेर हामी देखाउँदैछौँ पहिला के गर्नुपर्छ समात्नु है रोक्नु है रोक्नु समात्नु भयो अह ल भाइले यहाँ समात्यो है ल्या ल ओहो हो हो अह ल भाइ माथि गयो वाओ ल र यहाँ आहा त्यहाँ ऊहरू छैन कमिलाहरू छैन त्यो त माथि गयो त यार ल है त बिस्तारै है बिस्तारै ल भाइ चाहिँ यसरी माथि कहाँसम्म पुग्दो रहेछ अनुभवी रहेछ अरे भाइ त यार त्यो माथिबाट तल अँ भाइ माथिबाट तल हेर्दा कस्तो लाग्दो रहेछ केही महसुस हुँदैन धेरै छ त यार गहिरो त अँ कहाँ कहाँसम्म त्यहाँ त्यहाँसम्म त जान्छ त्यहाँ त्यहाँसम्म मात्र हो ल आऊ ल भाइ पर्फेक्ट रहेछ ल यसरी चाहिँ आज भाइले चाहिँ रुख बिस्तारै जाऊ है झर्न पनि गाह्रो भएको थियो रुखबाट हामी त यसरी समाउनु पर्ने रहेछ यसरी रोक्नु है रोक्नु ल यसरी खुट्टाले खुट्टाले पनि ब्यालेन्स गर्नुपर्ने रहेछ होइन पुरै ओहो हो ल राइट ल अन्त यार ल यहाँबाट कसरी जान्छ है केटाले यसरी समाउनु पर्ने रहेछ टक्कसँग ब्यालेन्स गर्नु पऱ्यो कमिलाले टोकेन छैन ओहो यो त फेरि हाडेबेडी हो नि त के हाडेबेडी हो यो हाडेबेडी हो काँडै काँडा थियो काँडै घोच्यो यस्तोमा काँडा हुँदैन हाँगा ए हाँडेबेडी भन्छ यसलाई यसको खान्छ यस्तो यस्तो गेडा खोइ कहाँ छ खाऊ त आगै छैन अब फल्ने बेला हो यसको हजुर ए हाँडेबेडी पर्फेक्ट रहेछ यार केटाहरू त गाउँमा त सानैबाट रुखा चढ्न सिके हो रुखा चढ्न सिके अहिले कति 15 वर्ष भयो नि तिमी वा ओहे घोचलाई घोच्यो त यार ल कस्तो महसुस हुँदो रहेछ त यो ल भन्नु फिल हुन्छ सक्यो डर डर लागेको थियो अनि डर के को लाग्यो त फेरि हजुर डर के को लाग्यो त अब यस्तो रुखमा त हरेला कि झरेला झरेला है ल जस मजा आयो होइन हजुर ल ठिक छ है भाइले आज यो रुख यहाँसम्म कहाँसम्म पुग्नु तपाईँ ऊ त्यो भात के अरे भाचेकोसम्म होइन भाचेकोसम्म यहाँसम्म पुग्नु भयो ल अब कति मिटर छ होला यहाँ यो होला 50 मिटर
ल यत्रो चाहिँ यो भाइले फल्लापछि आउनु भयो अब भाइले चाहिँ दुःख चाहियो के गर्नुपर्छ ल किन रोका चढेकोमा 100 रुपियाँ आयो अनि अनि रोका चढ्दा 100 रुपियाँ पाएको चाहिँ पहिलोचोटि हो क्या हजुर
अब सय रुपियाँ कहाँ आउँछ भाडा के आउँछ होइन यसलाई यसलाई के थाहा छ यसलाई अब डबल कसरी गर्छ तिमीले नभन्नु मैले 100 रुपियाँ दिएँ तिमीलाई यसलाई अब खाएपछि त के हुन्छ त्यो सकेर गइहाल्छ अनि यो पैसा कहाँ जान्छ अर्का गोजी जान्छ तिम्रो गोजी खाली भइहाल्यो होइन यसलाई चाहिँ 100 बाट 200 कसरी गर्छ लगाउनु आइडियालाई अब यसलाई खुत्रुकीमा राखेर खुत्रु त बढ्दैन 100 त 100 हुन्छ अब मम्मीहरूले दिइहाल्छ नि यसो कसरी गर्छ ल तिमीले आइडिया लाऊ होइन अनि अलिकति बिजनेस म्यान भन्यो नि त अब खाएर सक्यो भने मोमो खायो भने त आधी प्लेट आइहाल्छ खाएर सक्यो त अनि गऱ्यो भने तिम्रो फेरि गरिबै हुन्छ अब मधेसीहरूले मधेसीले बेच्यो भने मधेसीले पैसा कमाइहाल्छ तिम्रो जाँगकै हुन्छ होइन ल आइडिया आइडिया लाएर यसलाई के गर्यो भने यो पैसालाई डबल अप बनाउने है कल गर्दै गर्ने के अरे तिम्रो नाम सबिन कार्की यहाँ हाम्रो एउटा हिरो छ नि के अरे नाम विजय विजयको चाहिँ स्वर चाहिँ कतिले कसरी चेन्ज भयो विजय त्यो उमेर उमेर चाहिँ स्वर बद्ल्यो पहिला कसरी भनेपछि पहिला चाहिँ अर्कै स्वर थियो अहिले बद्ल्यो बद्लिँदा अनि त्यहाँ मान्छेहरूले के भन्नु ओ त्यो बाबु तिम्रो स्वर बद्ल्यो भन्नुभयो नि हानुभयो मामै होइन अनि स्वर त बद्लेपछि के हुँदो रहेछ यो दारी पनि आयो होइन दारी त स्वाभाविकमा केटा केटा मान्छे आइहाल्छ उसको त आएको होइन तिम्रो त अलि आएको आइहाल्छ उसको उसको त बढिहाल्छ मान्छे ती तिम्रोमा त यो हर्मोन छ नि हर्मोन चाहिँ बढिदो रहेछ अनि अब यो के अरे हाम्रो सबिन चाहिँ कम रहेछ तिम्रो त अहिले कम रहेछ होइन ल अनि तिम्रो चाहिँ त्यसपछि यहीँ पढ्ने होइन इस्यु फेमस स्कुल हो नि होइन यो दुइटै बिल्डिङ होइन त्यही होस्टेल चाहिँ चढे के खाना बस्न त्यहीँ दिन्छ अनाथहरू ए बाबा मैले छोडेकोहरूलाई बस्ने व्यवस्था खाने त्यहीँ फ्रीमा तर बुवा आमा भएको सबै थोक भएको चाहिँ यहाँ पायो अनि अनि यहाँ फिस पर्दैन होइन एक रुपियाँ पर्दैन एक रुपियाँ पनि पर्दैन यहाँ छ यहाँ ए अनि त्यहाँले कहिले कहिले यो बाटा जान्छ जान्दैन जान्छ गर्दैन ए अनि गर् त्यहाँ खानेकुरो छुन्दिने खाइदिने तिमीहरू त यहाँ कहिले कहिले चाहिँ घुम्न आउँछ डेली यहाँ आउँदा के फाइदा छ शीतल हुन्छ है तिमीहरू त मिल्ने साथी त होइन बेस्ट फ्रेन्ड अनि बेस्ट फ्रेन्ड त के मन पर्यो त कसरी बेस्ट फ्रेन्ड त एउटा क्लासमा पढ्छ अनि हुन्छ हुन्छ सर काठमाडौँमै आउनुभयो नि भयो साथी भयो तामाङ त्यसपछि अगुवालाई टेम्पो लगाएर त्यसपछि अनि पढाइमा तिमीहरू दुईजना को तगडा छ हो कुन चाहिँ सब्जेक्ट चाहिँ मन पर्यो सब्जेक्ट कुन मनपर्छ हजुर ए हुन्छ तिम्रो दोला कहाँ तिम्रो चाहिँ कहाँ है दोला त्यो सँगै पहिला गाउँ सँगै हो मेरो दोलखा सुन खानु पर्यो मेरो चर मेरो दोलखाबाट जान आधी घन्टा लाग्छ तिम्रो चाहिँ मेरो चाहिँ अब यहाँ काठमाडौँबाट हिँड्नु जाने चाहिँ छ कति 6 बजी हिँड्यो भने 2 बजी पुगिन्छ 6, 7, 8, 9, 10, 11, 12, 1, 2, 8 घन्टा ए तिम्रो यहाँबाट हिँड्यो 6 बजी हिँड्ने कति पुग्छ मेरो पनि 6 त्यस्तै बिहान 6, 7 बजी हिँड्यो भने गाडी नरोक्दाखेरि अलिकति त्यस्तै 1, 12 पर्छ मैले गाडी रोक्दाखेरि उसको नजिक रहेछ होइन हजुर उसको नजिक रहेछ त्यसो भए अनि तिमीहरू त्यसो भए उहाँ भेटे होइन दोलखा भेटेँ होइन यहीँ भेटेको ए तिमीहरू कुन चाहिँ क्लासमा भेट्यो चारमा चारमा
चारमा फर्स्टली दिएर जसलाई कस्तो लाग्यो साथी भयो म पहिला देख्दा चाहिँ केटा सानसानो थियो फुच्चे होइन तिमी फुच्चेको थियो होइन ए अनि जलका जलका पनि भयो हाम्रो भाइहरूसँग आज हामीले भेटघाट गरौँ कुराकानी गरौँ रुख चढाइ चाहिँ गर्दा भयो है यहाँसम्म पुगेर केटो मान्छे होइन ल भनेपछि यो रुखहरू चाहिँ कुन कुन चढाएको यहाँभित्र यसै हो भने चाहिँ भन्दा खालको पहिलोपल्ट चढेको रुख यो के को रुख रे हाँडेबेरीको रुखमा चाहिँ पुग्नुभयो ल त्यो पनि बेस्ट हो हो हाम्रो भाइले चाहिँ गर्नुभयो ल अन्तिममा के भन्नुहुन्छ तपाईँ तिमीलाई आउनु यहाँ बस्नु ल हामी अन्तिम अन्तिममा छौँ होइन अब यसरी रमाइलो कुराकानी भयो तिमीहरूको चाहिँ बेस्ट फ्रेन्ड होइन अब बेस्ट फ्रेन्ड चाहिँ अब कतिसम्म बेस्ट फ्रेन्ड हो दस कक्षासम्म कि प्लस टूसम्म कि कति पढ्ने तिमीहरू कि नपढ्ने काम गर्ने अनि अनि ग्रिस्मेसँग जाने क्या ग्रिस्मेस जाने कि नेपालमै बस्ने पैसा कमाउने होइन घर पठायो नि आफूले जाने चाहिने होइन ए भनेपछि मैले आज तिम्रो रुख चढेको कला देखेर त 100 रुपियाँ दिएँ नि यो पहिलोचोटि त्यो रुख चढेको पैसा पाएको होइन के अरू कसैले त्यो दिएको होइन ल अब यो चाहिँ रुख चढ्दा मजा आउँदो रहेछ होइन र त्यस कारण चाहिँ अब होइन रमाइलो हुँदो रहेछ है यो युनिक युनिक रुख रहेछ होइन धेरै छ ल थ्याङ्क यू सो मच गाइस ल है त